जय मसीह, यहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु आजको साप्ताहिक अनलाइन आराधना संगतिमा। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तर रूपमा सञ्चालन भइरहेको यो अनलाइन साप्ताहिक आराधना संगतिमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद र स्वागत भन्न चाहन्छु। विगत लामो समयदेखि कोरोनाको महामारीको कारणले गर्दा मण्डलीमा हुन नसकेको संगतिलाई अनलाइनको माध्यमद्वारा हामीले तपाईहरुको बीचमा ल्याउने पहल गरिरहेका छौँ। आशा छ तपाईहरु यसबाट आशिषित भइराख्नु भएको छ। तपाईहरुले प्रयास अनलाइनलाई गर्नुभएको मायाको निम्ति पनि हामी तपाईलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईले वचनलाई लाइक, कमेन्ट र शेयर पनि गरिराख्नु भएको छ। आगामी दिनहरुमा पनि यसरी नै प्रयास अनलाइनको फेसबुक पेज र प्रयास अनलाइनको युट्युब च्यानललाई माया गर्दै रहनुस्। हामी यसरी नै परमेश्वरको वचन, परमेश्वरको संगति तपाईहरुको बीचमा निरन्तर रूपमा ल्याउने नै छौँ। आजको आराधना संगतिमा हामी परमेश्वरको आराधना गर्नेछौँ र परमेश्वरको वचनबाट पनि सिक्नेछौँ। आजको वचनको विषय रहेको छ परमेश्वरको वचनले मण्डलीलाई पुनः जागृत गराउँछ। यस विषयमा आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ र म तपाईलाई आग्रह गर्न चाहन्छु, मण्डलीमा जस्तै हामीले प्रत्यक्ष रूपमा हजुरहरूलाई देख्न सकिरहेका छैनौँ, तर हामी एकसाथ संगतिमा चाहिँ सहभागी भइरहेका छौँ। त्यसैले म तपाईलाई विनम्र आग्रह गर्न चाहन्छु कि संगतिको अन्तिमसम्म सहभागी हुनुहोस् र परमेश्वरबाट आशिषित हुनुहोस्। हस् त, धन्यवाद। रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, थुनेर थुनिँदैन। प्रभुको काम फैलिनुपर्छ, फैलिँदै आयो। यस कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि सामूहिक रूपमा हामी भेला भएर संगति गर्न नपाएको धेरै समय भए तापनि आज हामी यस अनलाइन संगति मार्फत देश विदेशमा जोडिनुभएका सबैमा म पञ्च प्रजापतिबाट ख्रिस्तीय अभिवादन, जय मसीह तथा स्वागत गर्न चाहन्छु। अनलाइन मार्फत सबै प्रभुमा बढ्नको निम्ति, प्रभुको राज्य विस्तारको लागि हामी यसरी संगति गर्ने अवसर प्रभुले हामीलाई दिनुभएको छ। यसकारणले गर्दा कि आउनुहोस् आजको यो संगतिलाई हामी प्रार्थनाद्वारा आफैलाई परमेश्वरमा समर्पण गर्दै संगतिलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो शिर निहुराउँदै हामी प्रभुको चरणमा जानेछौँ। स्वर्गमा विराजमान हुने अति दयालु परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ आजको यो समयको निम्ति। विशेष गरी म तपाईँ प्रभुलाई धन्यवाद, तपाईँको राज्य, तपाईँको काम कुनै पनि कालखण्डमा कुनै पनि कारणले गर्दाखेरि रोकिएको छैन र आज विश्वमा र विशेष गरी नेपाल देशमा पनि कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि सामूहिक रूपमा हामी संगति गर्न नपाए तापनि प्रभु हामी यो अनलाइन मार्फतबाट भए पनि तपाईँ परमेश्वरसँग हामी नजिक हुनको निम्ति हामी एउटै मन भएर तपाईँ प्रभुसँग आराधनाको लागि हामी यसरी भेला भएका छौँ। जो जति जहाँ जस्तो सुकै अवस्थाबाट तपाईँ प्रभुसँग संगतिको लागि यसरी जोडिनु भएको छ, हामी प्रत्येक माथि तपाईँ प्रभुको कृपा, तपाईँको अनुग्रह हामी माथि राखिदिनुहोस्। प्रभु तपाईँ हिजो आज सधैँभरि एकै समानका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ अपरिवर्तनीय परमेश्वर, सबै ठाउँमा एकैसाथ उपस्थित हुन सक्नुहुने परमेश्वर तपाईँ प्रभु हाम्रो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँ मृत्युमाथि पुनरुत्थान भइकन हामीलाई विजयको जीवन दिनुहुने, पाप अन्धकारको शक्ति र मृत्युमाथि विजय दिनुभएका हाम्रा प्रभु यीशु ख्रीष्टलाई आजको यो संगतिको निम्ति म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सुरुदेखि अन्तिम समयसम्म हामी प्रत्येक माथि तपाईँ प्रभुको उपस्थितिले हामीलाई छुन्नुहोस्। तपाईँको वचनद्वारा, आराधनाद्वारा जे जति कुराहरू हुनेछन् सम्पूर्ण कुराद्वारा तपाईँको पवित्र आत्माको उपस्थितिले हामी सबैमाथि काम गर्नुहोस् भन्दै समर्पण गर्दछौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय आराधनाको समयमा हामी जानेछौँ र यो आराधनाको समयको लागि म विशेष गरी हाम्रो पास्टर राजन परिवार सहित जीवन दिने मण्डली जनागालका सबै क्वार झुन्दाका साथीहरूलाई दिन चाहन्छु। उहाँले यो समय लिनुहुन्छ। हस्, धन्यवाद। आउनुहोस् हामी परमेश्वरलाई आराधना गर्नेछौँ, किनकि हाम्रो परमेश्वर सदा सर्वदा जिउनुहुन्छ र सदा सर्वदा क्रियाशील हुनुहुन्छ, काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसकारण हामी आफ्नै ठाउँमा रहेर, आफ्नै परिवारमा रहेर प्रभुलाई सारा आदर, सारा महिमा हामी चढाउनेछौँ र आराधनामा अगाडि बढ्नुभन्दा अगाडि म तपाईँहरूको बिचमा धर्मशास्त्र बाइबलबाट भजन सङ्ग्रहको पुस्तक 111 अध्याय अर्थात् भजन नम्बर 111 पनि भनिन्छ, यसलाई अध्ययन गर्नेछु
र हामी परमेश्वरलाई केही गीत भजन र कोरसहरू गाउँदै आराधना गर्नेछौँ। भजन सङ्ग्रह 111 अध्याय। परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा म परमप्रभुको नाउँ उच्च बनाउने छु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनु भयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। आउनुहोस् हामी भजन नम्बर 8 महान ईश्वर विचार छु काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो भन्ने भजन गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ। हामी सम्भव छ भने आफ्नो ठाउँमा खडा हुन सक्छौँ, अर्थात् घुँडाहरू टेक्न सक्छौँ। हाम्रो तन मन र धनले हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ र उहाँलाई आराधना गर्दै उहाँको नजिक हामी जानेछौँ। Fatima, Fatima.
पिताले एकलौटे पुत्रलाई जब पिताले एकलौटे पुत्रलाई पठाएछ बाबु आमालाई मेरो गति कसैमा हुनेछ प्रशंसा होस् ईश्वरको कति महान प्रशंसा होस् ईश्वरको कति महान जय ध्वनि साथ यीशु संसारमा आउँछ जय ध्वनि साथ यीशु संसारमा आउँछ असीमा साथै जान्छ विनम्र साथ उनलाई महापुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान जय ध्वनि साथ जय ध्वनि साथ यीशु संसारमा छु प्रभु यीशु हालेलुया आशीर्वाद साथै जान्छन् विनम्र साथ उनलाई महापुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको हालेलुया कति महान प्रशंसा होइरहोस् ईश्वरको कति प्रशंसा होइरहोस् प्रशंसा होइरहोस् हालेलुया कति प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान कति महान कति महान कति महान हालेलुया प्रभु तपाईको प्रशंसा होइरहोस् तपाईँ ईश्वरको प्रशंसा होइरहोस् स्वर्गमा पृथ्वीमाथि अनि पृथ्वी मुनि भएका हरेक प्राणीले प्रभु तपाईलाई नै प्रशंसा गर्नुपर्छ तपाईलाई नै प्रभु भनिकन तपाईलाई ग्रहण गर्नुपर्छ स्वीकार गर्नुपर्छ किनकि तपाईँ कति महान हुनुहुन्छ जब प्रभु हामी तपाईको कामलाई हेर्दछौँ प्रभु जब हामी तपाईको कामलाई हेर्दछौँ तपाईको सृष्टिलाई हेर्दछौँ तपाईँ परमेश्वरको सार्वभौम शब्दलाई हामी हेर्दछौँ तपाईँ परमेश्वरको अनुग्रहलाई हेर्दछौँ प्रभु हामी तपाईँलाई प्रशंसा नगरिरहन सक्दैनौँ तपाईँ कति महान हुनुहुन्छ तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ परमेश्वर सबैभन्दा माथि र सबैभन्दा महान हुनुहुन्छ तपाईँ सबका प्रभु तपाईँ सबै थोकका परमेश्वर हुनुहुन्छ र सबै थोकलाई बनाउने परमेश्वर र प्रभु सबैका तपाईँ आफ्नै प्रभु नियन्त्रणमा लिनुहुने परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ हालेलुया प्रभु तपाईँ नै सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ तपाईँ परमेश्वरले सबै पृथ्वीमाथि प्रभु हुनुहुन्छ हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ
हालेलुया। तपाईका कामहरू कति महान छन् प्रभु। हालेलुया। तपाईका कामहरू कति महान छन्। तपाईका हातका कामहरू कति विश्वासयोग्य र न्यायपूर्ण छन् प्रभु। हालेलुया। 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 हाम्रो प्रभु सारा संसारका परमेश्वर हुनुहुन्छ। सबै थोकका परमेश्वर हुनुहुन्छ। यसकारण हामी घोषणा गर्नेछौँ येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु, एकमात्र ईश्वर। सबै राष्ट्रहरूमाथि पनि यो कोरस गाउँदै हामी उहाँलाई प्रशंसा गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ र उहाँलाई हामी होसन्ना हामी गाउनेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। एकमात्र ईश्वर, राष्ट्रहरूमाथि एकमात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि गाउनेछौँ हामी सबै मिलेर। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। यस लर्ड, हालेलुया। प्रभु तपाईँ सबका प्रभु हुनुहुन्छ। एकमात्र ईश्वर, एकमात्र ईश्वर, राष्ट्रहरूमाथि एकमात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसन्ना, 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 होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचाला, र प्रशंसा चला। हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजा। महिमा, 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 महिमा येशू राजा। सबले भन्नेछौँ महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचाला, र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालाऊ, र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजा। हाम्रो प्रभुलाई स्तुति होस्। हाम्रो प्रभुलाई
बजाउँदै हामी प्रभुलाई धन्यवाद दियौँ। हालेलुया। यीशु तपाईँलाई प्रशंसा। तपाईँ यीशु ख्रीष्ट हाम्रा प्रभु, सबै राष्ट्रहरूमाथि तपाईँ नै प्रभु। अरू नाउँमा त्यो मुक्ति छैन, अरू नाउँमा त्यो छुटकारा छैन। तपाईँ यीशु नाउँ नै सबैभन्दा माथि। तपाईँले सबै थोकमाथि राज्य गर्नुहुने परमेश्वर। हालेलुया। तपाईँलाई होसन्ना, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा। तपाईँ यीशु राजा। हालेलुया, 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 हालेलुया। प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुवाहरू, परमेश्वर कति महान हुनुहुन्छ। उहाँको नाउँ सबैभन्दा उच्च छ। उहाँका कामहरू जब हामी स्मरण गर्छौँ, विगतमा गर्नुभएका परमेश्वरका कामहरू र वर्तमानमा परमेश्वरले गर्नुभएका कामहरूलाई जब हामी विचार गर्छौँ, हामी हाम्रो भविष्यको निम्ति हामी प्रभुमा आशा राख्न सक्छौँ, हाम्रो भरोसा राख्न सक्छौँ। प्रभुको वचनले हामीलाई घोषणा गर्दछ, परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरू मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्नो आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र किठालु हुनुहुन्छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। हालेलुया। हामी परमेश्वरको कामहरूलाई जब स्मरण गर्छौँ, उहाँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। अहिलेको परिस्थितिमा पनि हामी प्रभुसँग प्रार्थना गरौँ। प्रार्थना गर्दै उहाँको नजिक जाँदै हामी भनौँ, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो परिवारमा प्रभु नयाँ काम गर्नुहोस्, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस्, अनि मेरो देशमा नयाँ काम गर्नुहोस्। हामी सबैजना आफ्नो ठाउँबाट यो कोरस गाउँदै प्रभुको अझै नजिक जानेछौँ। प्रिय मण्डली, हामीले भनौँ, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। सबैले हातहरू उचाल्दै भन्न सक्छौँ, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम गर्नुहोस्, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा
सबै देशमा नयाँ काम गर्नुहोस् प्रभु भन्नेछौँ। सबै देशमा नयाँ काम गर्नुहोस् प्रभु, सबै देशमा नयाँ काम गर्नुहोस् प्रभु, सबै देशमा नयाँ काम, सबै देशमा नयाँ काम, सबै देशमा नयाँ काम गर्नुहोस् प्रभु, सबै देशमा नयाँ काम, सबै देशमा नयाँ काम, सबै देशमा नयाँ काम गर्नुहोस् प्रभु। परमेश्वर पिता, तपाईलाई धन्यवाद भएको होस्। तपाईले हाम्रो देशमा, सारा राष्ट्रहरूमा, सबै मानिसहरूमा नयाँ काम गर्नुहोस्। तपाईको नयाँ काम गर्नुहोस् प्रभु। आज सारा संसारले मात्र तपाईँ परमेश्वरमाथि भरोसा राख्ने, तपाईतिर हेर्ने समय आएको छ प्रभु। यो परिस्थितिमा सबै मानिसहरूले तपाईलाई हेर्न सकुन्, तपाईलाई गुहार गर्न सकुन्, किनकि हाम्रो गुहार तपाईँ परम प्रभुबाट नै आउँछ। हाम्रा आँखाहरू हामी तपाईतर्फ उठाउँदछौँ, हाम्रा आवाजहरू तपाईँ परमेश्वरतर्फ हामी खोल्दछौँ। सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरकै हातमा राख्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वरको नाउँमा हामी प्रार्थना गर्दछौँ। आमेन। आराधनाको लागि हामी धन्यवाद भन्न चाहन्छौँ वार्ड चुन्दाका सबै साथीहरूलाई। र यो समय हामी भेटी उठाउनेछौँ। भेटीको लागि पनि आराधना चुन्दाका समूहले नै भजन गाउनुहुनेछ। हामी आफ्नो ठाउँमा छौँ र आफ्नो ठाउँमा भए तापनि हामी सबैले आफ्नै तरिकाले भेटी उठाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। बाँकी समय यो भेटीको लागि पनि वार्ड चुन्दाका साथीहरूलाई। अब हामी भेटी सङ्कलन गर्न गइरहेका छौँ र भेटीको लागि भजन नम्बर 418 बिहान समय रोक्छौँ दयारूपी बिउलाई भन्ने भजन गाउँदै हामी आफ्नो स्वेच्छा र दशांश भेटीहरू सङ्कलन गर्नेछौँ। र हामी यो भजन गाउँदै हाम्रो आफ्नो ठाउँबाटै भेटीहरू सङ्कलन गर्न सक्नेछौँ। बिहान समय रोक्छौँ दयारूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ मरुन्जेल, धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो
धन्यवाद, तपाईँले भेटी उठाइसक्नु भएको छ। अहिले हामी प्रभुको वचनबाट हामी सुन्न हेर्न गइरहेका छौँ। यस कारणले गर्दाखेरि हाम्रो आफ्नो मनलाई प्रभुको वचनतिर हामी ध्यान दिनेछौँ, मनन गर्नेछौँ। यसको निम्ति हामी प्रार्थना र भेटीको लागि पनि हामी प्रार्थना गरेर हामी वचनतर्फ हामी जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँ परमेश्वरलाई पुनः एकचोटि धन्यवाद चढाउँदछौँ र तपाईँ प्रभुकै नाउँको महिमा गाउँदै प्रभु हामीले आफ्नो गति अनुसार तपाईँ प्रभुमा इमान्दार साथ भेटी र दशांशहरू दिएका छौँ। प्रभु, तपाईँ परमेश्वर देख्नुहुन्छ र यी भेटी र दशांशहरूमा हाम्रो आफ्ना आयामदानका स्रोतहरूमा, काम व्यवसायमा, सबै कुरामा आशिष दिनुहोस्। जसले विगतसम्म तपाईँ प्रभुले हाम्रो सबै कुरामा सहायता दिनुभएको छ, आशिषले भरिपूर्ण गर्नुभएको छ। आउँदा दिनहरूमा अझै पनि तपाईँ प्रभुको महिमाको निम्ति हामीले आफ्नो हृदय साथ मुठीहरू खोल्नलाई सहायता गर्नुहोस्। यसको निम्ति प्रभु हाम्रो फेरि पनि प्रार्थना गर्दछौँ। जसले दिनुभएको छ उहाँहरूको अझै पनि काम व्यवसायमा आशिष माग्दछौँ। खेतीबाली, वस्तु भाउ पालन सबै कुरामा आशिष माग्दै र साथै प्रभु अहिले हामी तपाईँको वचनबाट पनि हामी सुन्न गइरहेका छौँ। प्रभु, तपाईँको वचनद्वारा हामी जसलाई जुन शब्दहरू तपाईँ प्रभुले युज गर्न चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ, ती शब्दहरूद्वारा हामीलाई तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोस्। प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। वचन पढाइमा, सुनाइमा, सबै कुरामा आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। रेभरेन्ड पास्टर हाम्रो रामचन्द्र विसुकी सरलाई यो बाँकी समय वचनको समय दिन चाहन्छु। हस्, हामी सबैजना उहाँ वचन सुनेर हामी आशिषित हुनेछौँ। हस्, धन्यवाद। यस हप्ताको यस वचनको सेवामा म यहाँहरू सबैजनालाई हार्दिक अभिवादन, जय मसीह ल्याउँदछु। प्रिय मित्रहरू, आजको वचनको श्रृङ्खला म 4वटा प्रश्नहरूबाट सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्न छ, यो महामारी विश्वव्यापी रूपमा फैलिए यता जसरी मण्डली भौतिक रूपमा एकसाथ सङ्गति गर्न सकिरहेको छैन, यति बेला मण्डली कस्तो देखिन्छ? दोस्रो, मण्डलीमा वर्तमान समयमा के भइरहेको छ? जब हामी मण्डली भन्छौँ, मण्डली भनेको त्यसभित्र भएका सदस्यहरू वा मानिसहरू हुन्। हरेक सदस्यहरू वा मानिसहरूका जीवनमा के भइरहेको छ? तेस्रो प्रश्न। अनि चौथो प्रश्न छ, के मण्डलीका हरेक सदस्यहरू, हरेक चेलाहरू निरन्तर ख्रीष्टको परिपक्वताको नापमा बढ्दैछन्? निश्चय नै यी 4वटा प्रश्नले अहिलेको मण्डलीको वास्तविक अवस्थालाई पूर्ण रूपमा उजागर गर्न नसक्न सक्छ, तर यी प्रश्नहरू मण्डलीलाई मूल्याङ्कन गर्नको निम्ति प्रतिनिधिमूलक प्रश्नहरू भने नितान्त हुन्। जब हामी मण्डली कस्तो देखिन्छ भन्छौँ, जब हामी मण्डलीको जीवनमा के भइरहेको छ भन्छौँ, जब हामी मण्डलीका हरेक सदस्यहरूको जीवनमा के भइरहेको छ भन्छौँ, अनि मण्डलीका हरेक सदस्यहरू के ख्रीष्टमा बढ्दैछन् परिपूर्णताको नापमा भनेर भन्छौँ, वास्तवमा यसको प्रतिउत्तर 2 किसिमका हुन सक्छन्। एउटा चाहिँ निश्चय नै अहिले मण्डली पहिलाको तुलनामा धेरै मानिसहरूको माझमा पुग्न सक्ने भएको छ। अर्थात् मण्डली 4 भित्तामा सीमित भएको छैन, तर 4 भित्ताभन्दा बाहिर जाने भएको छ भन्ने किसिमको हुनसक्छ, जुन निश्चय नै मण्डली कस्तो देखिन्छ भन्दाखेरि त्यो सकारात्मक किसिमको प्रतिउत्तर हो। भने अर्कोतर्फ कतिपय मण्डलीलाई अहिले कस्तो देखिन्छ भन्दाखेरि मण्डली हराएको अवस्थामा छ, मण्डली गुमनाम भएको अवस्थामा छ, किनभने भौतिक रूपमा, शारीरिक रूपमा एकसाथ सङ्गति गर्न सकिराखेको अवस्था छैन भन्ने किसिमका प्रतिउत्तरहरू हुन सक्छन्, सकारात्मक अनि नकारात्मक। निश्चय नै अहिलेको यस किसिमको परिस्थितिमा जुन विषम हो, यो विषम परिस्थितिमा पनि मण्डली निरन्तर रूपमा सञ्चालित भइरहनु, त्यसभित्रका हरेक सदस्यहरू लगातार रूपमा सङ्गतिमा विभिन्न माध्यमहरूबाट लगावपूर्वक जोडिरहनु, त्यसभित्रका हरेक सदस्यहरू अहिलेको विषम परिस्थितिमा झन् परमेश्वरप्रतिको भक्तिमा र परमेश्वरलाई खोज्ने कुरामा बढ्नु मण्डलीको निम्ति साँच्चै नै आशिषमय कुरा निश्चय नै हो। किनभने हरेक परिस्थितिहरूको बिचमा मौकाहरू अर्थात् अवसरहरू पनि हुन्छन्।
म विश्वास गर्छु यो महामारीको बिचमा हामी मण्डलीहरूलाई, हामी हरेक क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई, हरेक सदस्यहरूलाई यो विषम परिस्थितिले चुनौतीका साथसाथै अवसरहरू पनि ल्याइदिएको छ। अनि हामीहरू चाहिँ चुनौतीहरूमा रुमलिएर अड्केर बस्ने किसिमका मानिसहरू हुने होइन, तर यो विषम परिस्थितिमा पनि उपलब्ध भएका हर किसिमका अवसरहरूलाई मण्डलीले, सेवकाईले र तपाईँ र म प्रत्येक सदस्यहरूले प्रयोग गर्नुपर्छ भन्ने कुरा म बलियोसँग विश्वास गर्छु। अनि निश्चय नै अघि राखिएका यी 4वटा प्रश्नहरूको जब नकारात्मक किसिमका प्रत्युत्तर आउँछन् त्यो निश्चय नै आशा लाग्दो नहुन सक्छ। यसै कारणले गर्दा आजको वचनको विषय मैले यहाँहरूको बिचमा राखेको छु। परमेश्वरको वचनले मण्डलीलाई पुनः जागृत गराउँदछ। God's word revives or renews or re-strengthens the church. परमेश्वरको वचनले मण्डलीलाई पुनः जागृत गराउँदछ। विशेष गरी आजको वचनको विषयले समेट्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ हाल मण्डलीमा हामी हरेक क्रिस्चियनहरूका जीवनमा, हरेक चेलाहरूको जीवनमा चाहे जे जस्तो अवस्था र परिस्थिति किन नभइराखेको होस्, यति बेला पनि परमेश्वरको वचनले हामीलाई पुनः जगाउन सक्छ, पुनः सशक्त बनाउन सक्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। जब हामी परमेश्वरको वचनको कुरा गर्छौँ, परमेश्वरको वचनको सन्दर्भमा कुरा गर्दा हाल मण्डलीको अवस्था, हरेक क्रिस्चियनहरूको जीवन शैली, उनीहरूको भित्री जीवनको गहिराई कतिको छ भन्ने कुरा नितान्त रूपमा परमेश्वरको वचनलाई मण्डलीमा, व्यक्तिगत जीवनमा, चेलाहरूको जीवनमा कतिको महत्त्व र प्राथमिकता दिएको छ भन्ने कुराले वास्तवमा देखाउँदछ। क्रिस्चियनहरूमा भित्री वास्तविकता बिनाको बाहिरी धार्मिक ढोङ्गीपन लगायत सांसारिक संस्कृतिबाट प्रत्यक्ष रूपमा जुन प्रभावित हुने किसिमको परिस्थिति अहिले बन्दै गइराखेको छ, त्यसलाई निराकरण गर्ने एकमात्र उपाय भनेको हरेक सदस्यहरूलाई, मण्डलीलाई परमेश्वरको वचनतर्फ फर्काउनु नै हो। यस सन्दर्भमा कुरा गर्दाखेरि जब हामी लगावसहितको चेलापनको कुरा गर्छौँ, जुन बाइबलीय मिसन हो, किनभने जब एउटा व्यक्तिले व्यक्तिगत रूपमा प्रभु यीशु ख्रीष्टलाई स्वीकार गर्छ, ग्रहण गर्छ र व्यक्तिगत रूपमा परमेश्वरलाई पछ्याउने निधो गर्छ, त्यस व्यक्तिको जीवनमा लगावसहित चेलाका रूपमा ऊ परिपक्व बनिनको निम्ति र ऊ ख्रीष्टको पूर्णताको नापसम्म पुग्ने यात्रामा अघि बढ्नको निम्ति, उसको जीवनको निम्ति परमेश्वरको वचन एउटा महत्त्वपूर्ण पाठ्यक्रम हो। जब हामी चेलापनबाट परमेश्वरको वचनलाई अलग्याउँछौँ, वास्तवमा चेलापन हुन सक्दैन। त्यति धेरै महत्त्व छ परमेश्वरको वचनको मण्डलीको जीवनमा, हरेक व्यक्तिको जीवनमा, लगावसहित चेलापनको जीवनमा। अनि आजको वचनमा हामी परमेश्वरको वचनले मण्डलीलाई जागृत गराउँछ भन्दाखेरि परमेश्वरको वचन हरेक व्यक्तिको निम्ति कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरो हामी यहाँनिर देख्न सक्छौँ। किनभने मण्डलीभित्र हरेक क्रिस्चियनहरू जो परमेश्वरको वचनद्वारा लगावसहित तालिम पाएका हुन्छन्, उनीहरू नै वास्तव भन्नुपर्दा बाइबल सम्मत लगावसहितका चेलाहरू हुन्। अनि परमेश्वरको इच्छा भए आगामी हप्ताहरूका वचनहरू यहाँहरूको बिचमा हामी परमेश्वरको वचनतर्फ अभिमुखीकरण गर्ने लक्ष्य लिएका छौँ। जब हामी प्रस्थानको पुस्तक 19 अध्यायलाई हेर्छौँ, विशेष गरी परमेश्वरका मानिसहरूको विषयमा यहाँ लेखेको कुरा हामी देख्न सक्छौँ। किनकि परमेश्वरले आफ्ना मानिसहरू भनेर सबभन्दा पहिला उहाँले अब्राहम एकजना व्यक्तिलाई चुन्नु भएको घटना हामी बाइबलमा पढ्न पाउँछौँ। अब्राहमबाट परमेश्वरले प्रतिज्ञा गरिएको व्यक्ति पुत्र इसहाक दिनुहुन्छ। इसहाकबाट उहाँले एसाव र याकुब दिनुहुन्छ। अनि याकुबबाट 12वटा छोराहरू हुन्छन्। अनि ती 12 जना छोराहरूबाट 12 कुलहरू मिलेर इस्रायल एउटा राष्ट्र बनिएको। अनि परमेश्वरले इस्रायललाई आफ्नै जाति
र आफ्नै मानिस भन्नुभएको कुरा हामी वचनमा देख्न सक्छौँ। जब ती इस्रायल जाति अथवा इस्रायल राष्ट्र मिस्र देशभित्र मिश्रीहरूको दासत्वपनमा जब त्यो राष्ट्र निर्माण हुँदै थियो, बन्दै थियो, अनि तिनीहरूको दासत्वपन र तिनीहरूको कठोरपनलाई परमेश्वरले देखेर आफ्ना मानिस इस्रायलीहरूलाई तिनीहरूका बीचबाट अलग्याउने जुन किसिमले परमेश्वरले काम गर्नुभयो र तिनीहरूलाई मिस्र देशको दासत्वपनबाट निकालेर जब प्रतिज्ञाको मुलुकतर्फ डोर्याउनु भयो, त्यसपछि परमेश्वरले यो सिनै भन्ने पर्वतमा आइपुगेपछि आफ्ना जति मानिसहरूलाई के भन्नुभयो? यो प्रस्थानको पुस्तक तपाईँले 19 अध्यायको 1 देखि 6 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ। इस्राएलीहरू मिस्रबाट निकालेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रिपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतको सामुन्ने इस्राएलीहरूले छाउनी बनाए। तब मोसा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इस्राएलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन् भनी परमेश्वरले इस्राएलीहरूलाई नेतृत्व गर्ने प्रमुख लिडर मोसालाई भन्नुभएको हामी देख्छौँ। प्रियहरू, मैले विशेष गरी यो प्रस्थानको पुस्तक 19को 1 देखि 6मा पढेका कुराहरूबाट यहाँहरूको बीचमा यहाँहरूको ध्यान आकृष्ट गर्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ 5 पदमा छ, जहाँ लेखेको छ, यदि तिमीहरूले मेरा कुरा सुन्यौ र मेरो करार पालन गर्यौ भने भन्ने कुरा हामी विशेष गरी यहाँनिर ध्यान दिन सक्छौँ। किनभने त्यहाँभन्दा पछाडि परमेश्वरले गर्नुभएको प्रतिज्ञा छ, सबै जातिहरूमध्ये तिमीहरू मेरा निज धन हुनेछौ, मेरो आफ्नै निजी धन हुनेछौ। अनि परमेश्वरले इस्राएलीलाई यो पनि भन्नुहुन्छ, सबै पृथ्वी मेरै भए तापनि तिमीहरू इस्राएलीहरू, इस्राएली जाति चाहिँ पुजारीहरूको एक राज्य र पवित्र जाति हुनेछौ। तिमीहरू मेरा निज धन हुनेछौ, पुजारीहरूको एक राज्य हुनेछौ, पवित्र जाति हुनेछौ। त्यो आफैमा एक अद्वितीय किसिमको परमेश्वरको अलगपना हो इस्राएलीहरूको जीवनमा। जब हामी इस्राएलीहरूको जीवनमा भएको यो परमेश्वरको प्रतिज्ञा देख्छौँ, इस्राएलीहरू वास्तवमा योग्य भएर, इस्राएलीहरू अरू सबै जाति र मानिसहरूभन्दा भिन्नै किसिमको भएर, तिनीहरू चाहिँ एकदमै राम्रा असल भएर परमेश्वरले यो प्रतिज्ञा तिनीहरूलाई दिनुभएको निश्चय नै होइन। जब हामी यसको पृष्ठभूमि हेर्छौँ, वास्तवमा भन्नुपर्दा किनभने यी इस्राएलीहरू चाहिँ परमेश्वरले चुन्नु भएको एक व्यक्ति अब्राहमबाट आएका सन्तान थिए। जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभएको थियो, त्यही प्रतिज्ञा एकपटक फेरि उहाँले इस्राएलीहरूको जीवनमा दोहोऱ्याउनु भएको हामी देख्छौँ। तर त्यो प्रतिज्ञा त्यति बेला मात्रै पुरा हुन सक्थ्यो जुन कुरा 5 पदमा छ, त्यहाँ लेखेको छ, यदि तिमीहरूले मेरा कुरा सुन्यौ र मेरो करार पालन गर्यौ भने भनेर त्यहाँ लेखेको हामी देख्छौँ। प्रिय, जब हामी परमेश्वरले मेरो कुरा भनेर भन्नुहुन्छ, वास्तवमा परमेश्वरको कुरा भनेको परमेश्वरका कुराहरू त्यति बेला उहाँले मोसा मार्फत इस्राएलीहरूलाई सुनाउनु भएको थियो, होइन? परमेश्वरले उहाँका कुराहरू त्यति बेला आफ्ना दास मोसा मार्फत, अनि पछिका समयमा हामी हेर्छौँ उहाँले अगमवक्ताहरू मार्फत आफ्ना कुराहरू आफ्ना मानिसहरू इस्राएलीहरूको बिचमा होइन लग्नु भएको थियो। जब हामी त्यसो भन्छौँ, वास्तवमा परमेश्वरको कुरा भनेकै उहाँका इच्छाहरू हुन्। उहाँका कुरा, उहाँका इच्छा भन्ने कुरा नै वास्तवमा भन्नुपर्दा जब हामी बाइबलमा देख्दछौँ, आफ्ना जातिहरू इस्राएलीलाई बाहिर निकालेपछि परमेश्वरले इस्राएलीहरूले जिउनुपर्ने जीवन,
परमेश्वरप्रति तिनीहरूको भक्ति, ती मानिसहरू सारा संसारका मानिसहरूबाट अलग हुनुपर्ने कुरा, तिनीहरूले कसरी जिउनु पर्ने कुरा, यी सम्पूर्ण कुराहरूको विषयमा परमेश्वरले तिनीहरूलाई एउटा व्यवस्था दिनुभयो, नियम दिनुभयो, जसलाई हामी मूसाका व्यवस्था भनेर भन्छौँ। तर वास्तवमा त्यो व्यवस्था परमेश्वरले मूसा मार्फत इस्राएलहरूका निम्ति दिनुभएको हो। अनि जब हामी पुरानो करारमा व्यवस्था भन्छौँ, परमेश्वरका कुरा भन्छौँ, त्यसलाई हामी परमेश्वरको वचनको रूपमा बुझ्छौँ। वास्तव भन्नुपर्दा प्रस्थान 19:5 पदमा यदि मेरा कुरा तिमीले सुन्यौ भने, भन्नुको अर्थ यदि मेरा वचन सुन्यौ भने, मेरो करार पालन गर्यौ भने, भन्नुको अर्थ मैले तिमीहरूलाई वचनमा दिएका जुन नियम छन्, व्यवस्था छन्, मैले तिमीहरूलाई प्रकट गरेका मेरा इच्छा छन्, जब तिमीहरूले त्यो वचन अनुसार, मेरा इच्छा अनुसार जिउँछौ, चल्छौ भने, अनि त्यसपछि परमेश्वरले गर्नुभएको प्रतिज्ञा आउँदछ। उहाँले भन्नुभयो, तिमीहरू मेरा निज धन हुनेछौ, सबै पृथ्वी मेरो भए तापनि पुजारीहरूको राज्य चाहिँ तिमीहरू हुनेछौ, तिमीहरू चाहिँ सबै जातिहरूमध्ये पवित्र जाति हुनेछौ, अलग गरिएको जाति, परमेश्वरको उद्देश्यको निम्ति अलग गरिएको, छुट्याइएको, परमेश्वरको उद्देश्यको निम्ति प्रयोगमा आउने जातिहरू तिमीहरू हुनेछौ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको हामी देख्न सक्छौँ। एकैछिन म यहाँहरूलाई परमेश्वरको व्यवस्था भन्ने विषयमा थोरै कुराहरू भजन सङ्ग्रह 119 अध्यायबाट बताउन चाहन्छु। यदि तपाईँहरूले परमेश्वरको वचनको विषयमा एकदमै वचनभित्र परमेश्वरको वचनको विषयमा उल्लेख गरिएका कुराहरू केही अध्ययन गर्न चाहनुहुन्छ भने यहाँहरूलाई म सल्लाह दिन चाहन्छु, भजन सङ्ग्रह 119लाई पढ्नुहोस्, मनन गर्नुहोस्, समय बिताउनुहोस्। किनभने भजन सङ्ग्रह 119 अध्यायको शीर्षकमा लेखेको छ परमेश्वरको व्यवस्थामाथि मनन। अनि तपाईँले परमेश्वरको व्यवस्था भन्ने जुन शब्द छ, जसलाई हामी वचनको रूपमा लिन सक्छौँ, भजन सङ्ग्रह 119 अध्यायभित्र परमेश्वरको वचनको निम्ति वा व्यवस्थाको निम्ति थुप्रै अरू पर्यायवाची शब्दहरू प्रयोग गरिएका छन्, जसबाट हामी परमेश्वरको वचन भनेको के हो भनेर प्रश्न बुझ्न सक्छौँ। जस्तै त्यहाँ व्यवस्था भन्ने शब्द उल्लेख गरिएको छ, परमेश्वरका मार्ग भन्ने शब्द उल्लेख गरिएको छ, आदेश भन्ने शब्द उल्लेख गरिएको छ, आज्ञा भन्ने शब्द उल्लेख गरिएको छ, विधि भन्ने शब्द उल्लेख गरिएको छ, वचन भन्ने शब्द उल्लेख गरिएको छ, परमेश्वरका नियम वा धार्मिक नियम भन्ने शब्द उल्लेख गरिएको छ, परमेश्वरका कानुन भन्ने शब्द उल्लेख गरिएको छ, परमेश्वरका शिक्षा भन्ने शब्द उल्लेख गरिएको छ, परमेश्वरका प्रतिज्ञा अनि विधान भन्ने शब्दहरू उल्लेख गरिएका छन्। जब तपाईँले भजन सङ्ग्रहमा यी यत्तिका धेरै पर्यायवाची शब्द देख्नुहुन्छ, वास्तवमा यी हरेक शब्दहरूले परमेश्वरको वचन भन्ने कुराहरूलाई जनाउँदछन्, इङ्गित गर्दछन्। यति इन्ट्रेस्टिङ छ यो भजन सङ्ग्रह 119 अध्याय। वास्तवमा भजन सङ्ग्रह 119 अध्याय बाइबलको सबैभन्दा लामो अध्याय हो, जहाँ 176 वटा पदहरू छन्। अनि ती 176 वटा पदहरूमा केवल 5 वटा पदहरूमा मात्रै वचन वा वचनसँग सम्बन्धित पर्यायवाची शब्द उल्लेख भएको छैन। नत्र भने अरू हरेक पदहरूमा, अर्थात् 171 वटै पदहरूमा परमेश्वरको वचनलाई जनाउने, इङ्गित गर्ने शब्दहरू हरेक पदहरूमा उल्लेख गरिएको छ। यसकारण पनि मैले भनेको यहाँहरूलाई, परमेश्वरको वचनको विषयमा यदि तपाईँ अध्ययन गर्नु चाहनुहुन्छ भने बाइबलको परमेश्वरको वचनभित्रको वचन भजन सङ्ग्रह 119 अध्यायलाई पल्टाएर पढ्नुहोस्, मनन गर्नुहोस्, समय बिताउनुहोस्। तपाईँले परमेश्वरको वचन कति धेरै गहिरो महत्त्वपूर्ण छ भन्ने कुरा त्यहाँबाट देख्न सक्नुहुन्छ। यो कुरा यहाँहरूलाई बताइसकेपछि म फेरि पनि एकछिन तपाईँहरूलाई प्रस्थानको पुस्तक 19 अध्यायमै एकछिन फर्कनलाई अनुरोध गर्न चाहन्छु। परमेश्वरले प्रस्थान 19:5 भन्नुभयो, यदि तिमीले मेरा कुरा सुन्यौ र मेरो करार पालन गर्यौ भने तिमीहरू मेरा निज धन हुनेछौ, पुजारीहरूको एक राज्य हुनेछौ, पवित्र जाति हुनेछौ। परमेश्वरले इस्राएलीहरूलाई अब्राहमको बोलावटदेखि इसाहकबाट याकुब हुँदै समस्त इस्राएलीहरूलाई परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू निरन्तर रूपमा दोहोरिएका हामी देख्न सक्छौँ। अनि जब हामी इस्राएलीहरूको इतिहास हेर्छौँ, आजको वचनमा एकछिन इस्राएलीहरूको इतिहासलाई कोट्याउन चाहन्छु, किनभने इस्राएलीहरू परमेश्वरका मानिस हुन्
अनि इस्राएलीहरूको परमेश्वर साँच्चै नै यहोवे परमेश्वर जो तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। अनि इस्राएलीहरूले त्यो यहोवे परमेश्वरसँगको सम्बन्धमा कसरी जिए भन्ने कुराको इतिहास जब हामी खोतलेर हेर्छौँ पढ्छौँ, तपाईँ र मेरो ख्रिस्टियन जीवनको निम्ति, वर्तमान समयको लगावसहितको चेलापनको जीवनको निम्ति हामी महत्त्वपूर्ण सिद्धान्तहरू त्यहाँबाट खिच्न सक्छौँ। अनि आजको वचनको विषयमा मैले चाहेको महत्त्वपूर्ण कुरा त्यही नै हो, थोरै इस्राएलीहरूको इतिहास। जब हामी इस्राएलीहरूको विषयमा कुराकानी गर्छौँ, इस्राएलीहरू परमेश्वर र उहाँका वचनतिर उहाँले इच्छा गर्नुभए झैँ वा अपेक्षा गर्नुभए झैँ निरन्तर विश्वासयोग्य भइरहेनन्। फलस्वरूप तिनीहरूले परमेश्वरका मानिसहरूका रूपमा विशेषता गुमाउँदै गए र तिनीहरूलाई पनि पृथ्वीका अरू मानिसहरूलाई झैँ विभिन्न परिस्थिति र अवस्थाहरू परमेश्वरले आउन दिनुभयो। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले आफ्ना जाति, आफ्ना मानिसहरूलाई उहाँसँगको सम्बन्धमा, उहाँसँगको करारमा, उहाँसँगको यात्रामा जिउनको निम्ति तिनीहरूले सिकुन्, बनुन्, उहाँतिर फर्कुन्, पश्चाताप गरून् र परमेश्वरको जुन ओरिजिनल उद्देश्य छ उहाँका मानिसहरूको निम्ति त्यो कुरा बुझुन् भन्ने हेतुले तिनीहरूलाई घरिघरि अनुशासन गर्नुभयो। जब परमेश्वरका अनुशासनको विषयमा विचार गर्छौँ, परमेश्वरका अनुशासनको रूपमा मैले समयको अभावको कारणले बाइबलका धेरै खण्डहरू पढिनँ, तर रिफर गर्न चाहन्छु। जब तपाईँले दोस्रो इतिहासको पुस्तक 36 अध्याय हेर्नुहुन्छ, त्यहाँनिर ईसापूर्व 586 को घटना उल्लेख गरिएको छ। ईसापूर्व 586 बाइबलको हरेक विद्यार्थीले, बाइबल अध्ययन गर्ने व्यक्तिले प्राय जसो समयकालका कतिवटा मितिहरू याद हुन्छ। ईसापूर्व 586 एउटा महत्त्वपूर्ण घटना भएको समय हो। अनि त्यो समयको विषयमा जब हामी विचार गर्छौँ, यो चाहिँ इस्राएलीहरू मिस्र देशको दासत्वपनबाट निस्केको करिब 700 वर्षपछिको घटना हो, होइन। अनि त्यहाँनिर के भएको छ भन्दा बेबिलोनका राजा नबुकदनेस्सरले यरुशलेम जुन चाहिँ इस्राएलीहरूको अर्थात् भनौँ इस्राएलको मुख्य राजधानी थियो, होइन। किनभने त्यति बेलासम्म त वास्तवमा इस्राएल दुई भाग विभाजन भइसकेको थियो, उत्तरी राज्य र दक्षिणी राज्य। अनि दक्षिणी राज्य जहाँ दुईवटा कुलहरू थिए, यहुदा र बिन्यामिनको कुल, अनि त्यो राज्यको राजधानी निरन्तर रूपमा यरुशलेम थियो। किनभने इस्राएलीहरूको राजधानी नै पहिला यरुशलेम थियो, राजा दाउद, राजा सलोमन, राजा रहबमको पालामा। किनभने राजा दाउदले जसै राज्य गर्न थाले अनि यरुशलेम चाहिँ होइन त्यहाँनिर राजधानीको रूपमा हामी देख्न सक्छौँ। अनि वास्तवमा त्यति बेलाको सारा विश्वको निम्ति यरुशलेम चाहिँ एउटा आकर्षणको बिन्दु थियो, आकर्षणको केन्द्र थियो। अनि धेरैवटा कारणहरूमध्ये एउटा कारण चाहिँ दाउदले पछ्याएका परमेश्वरको निम्ति बनाइएको त्यति बेलाको सबैभन्दा महत्त्व दिने कुरा परमेश्वरको मन्दिर यरुशलेममा थियो। अनि जब राज्य दुई भागमा विभाजित भयो, इस्राएल र दक्षिणी राज्य गरेर, अनि दक्षिणी राज्य यहुदा भनेर, अनि त्यसको राजधानी निरन्तर रूपमा यरुशलेम नै रहँदै गयो। अनि 586 मा बेबिलोनका राजा नबुकदनेस्सर यरुशलेममा आएर आक्रमण गरेर अनि राजा सलोमनले बनाएको जुन परमेश्वरको मन्दिर छ त्यसलाई नाउँ निशाना नरहने गरी ध्वस्त बनाइदिन्छन्। अनि यरुशलेमको जुन मूलद्वार छ त्यो मूलद्वारलाई आगो लगाइदिन्छन् र त्यसपछि राज्यको त्यति बेलाको निम्ति सुरक्षाको दृष्टिकोणले हेरिने जुन वरिपरिको पर्खाल छ त्यो पर्खाल ध्वस्त बनाइदिन्छन्। अनि के हुन्छ, काम लाग्ने जति उत्तम मानिसहरू जसले बेबिलोनियनहरूको सेवा गर्न सक्छन् तिनीहरूलाई दास बनाएर तिनीहरूले आफ्नो देशमा लान्छन्। अनि जति पनि रोगीहरू छन्, बुढापाकाहरू छन्, केटाकेटीहरू छन्, कमजोर मानिसहरू छन्, तिनीहरू चाहिँ यरुशलेममै छोडिन्छन्। अनि बेबिलोनी शासकले यहुदामा आफ्नो इच्छाअनुसारको एकजना व्यक्तिलाई नियुक्त गरेर त्यहाँको शासक बनाइदिन्छन्। भनेपछि तपाईँले देख्न सक्नुहुन्छ कसरी इस्राएलीहरूमाथि, परमेश्वरका मानिसहरूमाथि वज्रपात हुन आयो भन्ने कुरो हामी त्यहाँनिर देख्न सक्छौँ। म इतिहासलाई अलिकति फर्किन चाहन्छु।
इस्राएलीहरू अर्थात् यहुदाका मानिसहरू बेबिलोनमा दास बनाइन्छन्। तपाईँले एकछिन यो पोइन्टलाई जोड्नुहोस्। जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो, अब्राहमबाट इसहाक, इसहाकबाट याकुब, अनि याकुबका 12 जना सन्तान जसद्वारा भएर मिश्र देशभित्र इस्रायल राज्य निर्माण भयो। मिश्रीहरूले इस्राएलीहरूमाथि अत्याचार गरे, घनघोर अत्याचार गरे। परमेश्वरले सहन सक्नु भएन। मिश्रीहरूलाई दण्ड दिएर, मिश्रीहरूलाई परमेश्वरको आफ्नो बाहुबल देखाएर उहाँले इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर प्रतिज्ञाको मुलुकतर्फ स्वतन्त्र गराउनु भयो। एक शब्दमा भन्नुपर्दा उहाँले बन्धनबाट इस्राएलीहरूलाई स्वतन्त्र गराउनु भयो। अनि उहाँले भन्नुभयो, यदि तिमीले मेरा कुरा सुन्यौ र मेरो करार पालन गर्यौ भने तिमीहरू मेरा निज धन हुनेछौ। मेरो निज धन, पुजारीहरूको राज्य, एक पवित्र जाति हुनेछौ। तर इस्राएलीहरू परमेश्वरतिर विश्वासयोग्य भइरहेनन्, जसको फलस्वरूप तिनीहरू फेरि बन्धनमा परे। तिनीहरू बेबिलोनीहरूको बन्धनमा परे। तिनीहरू स्वतन्त्र भएनन्। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले आफ्नो समयमा विश्वास नगर्ने मूर्तिपूजक राजाहरूलाई तिनीहरूका हृदयमा बोल्नु भएर, तिनीहरूको हृदयमा प्रेरणा दिनु भएर, तिनीहरूको हृदयलाई प्रभावित पार्नु भएर परमेश्वरले आफ्नो काम निरन्तर रूपमा गर्दै रहनु भयो। जब हामी एजराको पुस्तक 1 अध्यायदेखि 6 अध्यायमा हेर्छौँ, म तपाईँहरूलाई ईसापूर्व 537 को छोटो घटना स्मरण गराउन चाहन्छु। 537 जुन चाहिँ इस्राएलीहरू बेबिलोनमा कैद बनाएर लगिएको करिब 49 वर्षपछिको घटना हो। 49 वर्षपछिको घटना, जहाँ यहुदीहरू अर्थात् इस्राएलीहरू बेबिलोनमा त्यहाँ तिनीहरूका चाकर भएका छन्, दास बनेका छन्। अनि त्यति बेलाको समयको कुरा गर्ने हो भने दास हुनु, चाकर हुनु भनेको एउटा वस्तु जस्तो हुनु हो। मानिसले मानिसलाई वस्तुको रूपमा प्रयोग गर्थ्यो, किनबेच गर्थ्यो। उनीहरूले आफ्नो मनलागे अनुसार प्रयोग गर्थ्यो। यहुदीहरू बेबिलोनीहरूका वस्तु जस्तो बनेका छन्। अनि बेबिलोनमा राजा नबुकदनेस्सर पछि अरू राजाहरू आउँदै गए। अनि राजा कोरेसको शासनकाल 500 ईसापूर्व 539 सुरुवात भयो। अनि जब उनी राज्यकालमा आए, ईसापूर्व 538 गएर राजा कोरेसले सम्पूर्ण इस्राएलीहरू, यहुदीहरू आफ्नो देश र आफ्नो सहर यरुसलेममा फर्कनु र त्यहाँ गएर तिमीहरूले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नु भन्ने आज्ञा उनले उर्दी दिन्छन्। अनि त्यो उर्दी बमोजिम इस्राएलीहरू यरुबाबेलको अगुवाईमा पहिलो समूह बेबिलोनको निर्वासनबाट आफ्नो सहर यरुसलेममा फर्किन्छन्। है, तपाईँले जुन कुरा एजराको पुस्तकमा पढ्न पाउनुहुन्छ 1 अध्यायको 1 देखि 4 पदमा, होइन, मैले त्यो समयको कारणले पढिनँ, यहाँहरू आफैले पढ्न सक्नुहुन्छ। एजरा 1 अध्यायको 1 देखि 4 पद यहाँहरूले पढ्न सक्नुहुन्छ। जब तिनीहरू इस्राएलीहरूको केही भाग यरुबाबेलको अगुवाईमा जब यरुसलेममा फर्के, ईसापूर्व 536 आएर तिनीहरूले परमेश्वरको मन्दिरको पुनर्निर्माणको काम सुरु गरे। तपाईँले बुझ्नुहोस् है, किनभने 586 राजा नबुकदनेस्सरको आक्रमणमा परमेश्वरको मन्दिर यरुसलेममा पूर्ण रूपमा ध्वस्त बनाइएको थियो। अनि त्यो मन्दिर पुनर्निर्माण गर्नको निम्ति परमेश्वरले फेरि त्यही होइन बेबिलोनकै राजा कोरेसको हृदयमा परमेश्वर बोल्नुहुन्छ, जो वास्तवमा मूर्तिपूजक राजा हुन्। अर्को शब्दमा भन्नुपर्दा अन्य जाति राजा हुन्, जसले परमेश्वरलाई चिनेका थिएनन्। तर उनको हृदयलाई परमेश्वरले अभिप्रेरित गर्नुभयो। अनि परमेश्वरको प्रेरणाद्वारा तिनले त्यो घोषणा गरिसकेपछि यरुबाबेलको नेतृत्वमा गएर मानिसहरूले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्न सुरु गरे। तर 6 वर्ष काम भइसकेपछि मन्दिर निर्माणको काममा बाधा आएर मन्दिर निर्माणको काम करिब 10 वर्षसम्म रोकिन्छ। 10 वर्षसम्म रोकिन्छ। त्यसपछि हामी बाइबलमा हाग्गई अगमवक्ता, जकरिया अगमवक्ता देख्छौँ, जो साना अगमवक्ताहरूको रूपमा हामी बाइबलमा देख्छौँ। ती अगमवक्ताहरूले परमेश्वरको तर्फबाट इस्राएलीहरूलाई अगमबाणी गरेर परमेश्वरको मानिसहरूलाई उहाँको मन्दिर बनाउनको निम्ति पुनः सशक्त पार्दछन्। आजको वचन यहाँले सुन्दै हुनुहुन्छ, परमेश्वरको वचनले मण्डलीलाई जागृत गराउँछ।
प्रियहरू, यहाँनिर एउटा महत्त्वपूर्ण काम भएको हामी देख्छौँ। मन्दिर निर्माणको काम सुरुवात भयो तर सम्पन्न भएन। बीचमा धेरैवटा किसिमका बाधाहरू आए। विरोध गर्नेहरू, विभिन्न किसिमले परमेश्वरका मानिसहरूलाई मन्दिर निर्माणको काममा रोक्नेहरू, चुनौती दिनेहरू, धेरै मानिसहरू आए, जसको फलस्वरूप मन्दिर पुनर्निर्माणको काम ठप्प भयो। अनि एउटा कुरा याद गर्नुहोस्, इस्राएलीहरूको निम्ति परमेश्वरको मन्दिरको ठुलो महत्त्व थियो। आज म यस वचनमा यी कुराहरू बताउने मैले तयारी गरेको छैन। अर्को वचनको सन्दर्भमा म यो कुरा यहाँहरूलाई निश्चय नै बताउने छु। धेरै महत्त्व थियो, किनभने परमेश्वरको मन्दिरले परमेश्वरको उपस्थिति जनाउँथ्यो इस्राएलीहरूको बिचमा। अनि तपाईँलाई थाहा छ, परमेश्वरको उपस्थितिले परमेश्वरका मानिसहरू एकपटक फेरि सशक्त हुने थिए। परमेश्वरको उपस्थितिले तिनीहरूलाई पुनः जागृत गराउने थियो। अनि त्यो मन्दिर पुनर्निर्माण सकाउनको निम्ति परमेश्वरले अगमवक्ताहरूका हृदयलाई अभिप्रेरित गर्नुहुन्छ र ती अगमवक्ताहरू गएर फेरि इस्राएलीहरूलाई परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नको निम्ति फेरि सशक्त पार्दछन्। परमेश्वरको वचनले मानिसहरूलाई सशक्त पार्छ, नवीकरण गर्छ, जागृत गराउँछ। अनि त्यसको फलस्वरूप के भयो? जब हागै र जकरिया अगमवक्ताहरूले इस्राएलीहरूलाई अगमबाणी बोलेर सशक्त बनाइसकेपछि ईसा पूर्व 520 मा परमेश्वरको मन्दिरको पुनर्निर्माणको कार्य पुनः सुचारू हुन्छ। र ईसा पूर्व 516 मा भनेपछि करिब 4 वर्षमा परमेश्वरको मन्दिर पुनर्निर्माणको काम सम्पन्न हुन्छ। हैन, परमेश्वरको मन्दिरको काम सम्पन्न हुन्छ। अनि परमेश्वरको मन्दिर बनिसकेपछि, किनभने मन्दिर बन्नु एउटा कुरा हो, तर मन्दिर चाहिँ सञ्चालनमा आउनु, मानिसहरू त्यहाँ गएर फेरि परमेश्वरले तिनीहरूलाई दिनुभएको विधि अनुसार परमेश्वरको सेवा आराधना गर्नु, परमेश्वरको उपस्थितिलाई अनुभव गर्नु, परमेश्वरबाट पुनः ताजगी हुनु, नयाँ हुनु अर्को कुरा हो। किनभने मन्दिर त एउटा भौतिक कुरा हो, तर भौतिक कुरा बनिसकेपछि पनि त्यसबाट जुन किसिमले परमेश्वरको सेवा आराधना सुचारू हुन्छ र परमेश्वरका मानिसहरूले एकपल्ट फेरि परमेश्वरको सशक्त उपस्थिति पाउँछन्, त्यसले भिन्नै अर्को काम सुरुवात हुन्छ। त्यो कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। अनि तपाईँले एजरा 7 अध्यायमा हेर्नुभयो भने, मैले अलिकति फेरि फर्केँ, एजरा 7 अध्यायमा हेर्नुभयो भने करिब ईसा पूर्व 458 ईसा पूर्व 458 मा फारसका राजा अर्थशास्त्रको राजत्वकालमा एजरा र तिनको दल यरुसलेममा पुनः फर्कन्छन्। तपाईँले अघि नै विचार गर्नुभयो, ईसा पूर्व 537 मा यरुबाबेलको नेतृत्वमा पहिलो समूह बेबिलोनमा दासत्वमा लगिएका केही इस्राएलीहरू फर्केर मन्दिर पुनर्निर्माण गर्छन्। अनि ईसा पूर्व 458 मा पुनः एजराको नेतृत्वमा अर्को समूह मानिसहरू फेरि यरुसलेममा फर्किन्छन्। अनि एजराले के गर्छन् भन्दा, उनीहरूले परमेश्वरको मन्दिरको अब मर्मत गर्ने काम गर्छन्। किन भन्दा 516 मा मन्दिर पुनर्निर्माणको काम सकिएको छ। अनि त्यसको करिब 42 र 16 वर्ष भनेपछि करिब 58 वर्ष भनौँ न, 58 वर्षपछि उनीहरू फेरि फर्केका छन् र त्यतिन्जेलसम्म मन्दिरमा मर्मत गर्नुपर्ने कतिवटा कामहरू भएका हुन्छन्। अनि एजराले मन्दिरको मर्मत गर्ने काम गर्छन् र मन्दिरमा आराधनाको काम पुनः सुचारू गर्छन्। मैले अघि नै भनिसकेँ, मन्दिर निर्माण हुने एउटा कुरा हो, तर परमेश्वरको मन्दिरमा परमेश्वरको सेवा आराधना हुनु अर्को महत्त्वपूर्ण कुरा हो। अनि एजराको समयमा त्यो कुरा भएको हामी देख्न सक्छौँ। अनि जब हामी नहम्या 2 अध्यायलाई हेर्छौँ, यो चाहिँ ईसा पूर्व 445 को घटना त्यहाँ देख्छौँ। त्यो समयमा राजा अर्थशास्त्रकै पालामा 445 मा ईसा पूर्व 445 मा राजा अर्थशास्त्रको पालामा नहम्यालाई यरुसलेमको पर्खाल पुनर्निर्माण गर्नको निम्ति यरुसलेम पठाइन्छ। तपाईँले याद गर्नुहोस्, पहिला यरुबाबेलको नेतृत्वमा केही मानिसहरू आए, मन्दिर पुनर्निर्माण गरे। एजरा र उनको साथमा अर्को दोस्रो समूहका मानिसहरू आए, मन्दिरलाई पुनः मर्मत गरे
त्यसपछि सेवा आराधना सुरुवात गरे। त्यसपछि 445 नहेम्यालाई परमेश्वरले उनको हृदयमा काम गर्नुभयो र राजा अर्थशास्त्रको साँच्चै नै हुकुम बमोजिम उनी फेरि तेस्रो समूह यरुसलेममा फर्किन्छन्। र मैले अघि नै बताइसकेँ, राजा नबुकदनेस्सरले यरुसलेमको जुन पर्खाल, चारैतिरको पर्खाल जुन ध्वस्त बनाइदिएका थिए, जसले देशको सुरक्षा वा सहरको सुरक्षाको प्रतिनिधित्व गर्थ्यो, त्यो पर्खाल पुनर्निर्माण गर्ने कामको निम्ति उनीहरू 445 फर्किएको हामी देख्छौँ। र जब यरुसलेमको पर्खाल पुनर्निर्माणको काम सुरुवात भयो, जुन तपाईँले नहेम्याको पुस्तकमा प्रष्टसँग त्यसको विस्तृत विवरण पाउनुहुन्छ, अनि पर्खाल पुनर्निर्माण गर्ने क्रममा धेरै चुनौती, धेरै कठिनाई, धेरै विरोध, धेरै अप्ठ्याराहरू आए, यतिसम्म कि त्यो पर्खाल पुनर्निर्माण गर्नको निम्ति करिब करिब असम्भव जस्तो भइसकेको थियो। तर परमेश्वरको सहायतामा, परमेश्वरका अगुवाहरूको त्यो जोसमा र परमप्रभुको अनुग्रहमा, परमप्रभुको सहायताले करिब 52 दिनभित्र पर्खाल पुनर्निर्माणको काम सकिएको हामी देख्न सक्छौँ। अनि त्यसपछि इस्राएलीहरू जो निर्वासनबाट आफ्नो देश, आफ्नो सहरमा फर्केका छन्, तिनीहरू त्यहाँनिर बसोबास गर्न थालेको, सहरको पुनर्निर्माण गर्न थालेको, एक किसिमले भन्नुपर्दाखेरि इस्राएलीहरूको पुनर्स्थापना भएको हामी त्यहाँ देख्न सक्छौँ। तपाईँले एकछिन विचार गर्नुहोस्, इस्राएलीहरू दासत्वको मुलुकबाट, होइन, तिनीहरू दासत्वको ठाउँबाट आफ्नो ठाउँमा फर्केका छन्। एक किसिमले भन्नुपर्दा तिनीहरूको आशा गुमेको छ, तिनीहरू उत्साहित छैनन्, निराशा मात्रै छ। तिनीहरूको बिचमा भनौँ न, तिनीहरूका सन्तानहरू छन्, तिनीहरूका परिवारहरू छन्, जता हेऱ्यो भत्ताभुङ्ग, जता हेऱ्यो, होइन, लामो समयदेखिको परिस्थितिहरू त्यहाँ बिग्रेको, भत्केको यस्तो अवस्थाहरू छ। इस्राएलहरू त्यति बेला निश्चय नै तिनीहरूकोमा आशाको कमी छ। तिनीहरूमा साँच्चै नै अब अगाडि कसरी बढ्ने, अगाडिका दिनहरूमा परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ, कसरी अगुवाई गर्नुहुन्छ, परमेश्वरले अब हाम्रो जीवनमा के गर्नुहुन्छ भन्ने किसिमका कुराहरूमा तिनीहरूलाई धेरै कुराहरूमा अन्योलता छ। तर तिनै अन्योलताहरूका बिचमा इस्राएलीहरूले परमेश्वरको वचनलाई जुन किसिमले महत्त्व दिए, परमेश्वरको वचनतर्फ जुन किसिमले फर्किए, म आजको वचनमा तपाईँलाई बताउन चाहन्छु, त्यो कुराले इस्राएलीहरूलाई पुनः जागृत गरायो, पुनः जागृत गरायो। म यहाँहरूलाई आजको वचनमा हौसला दिन्छु प्रिय मण्डली, यदि तपाईँ र म पनि विगतका समयहरूका घटना, दुर्घटना अनि अहिलेको समयका सबै किसिमका परिस्थिति, अवस्था, महामारी अनि त्यो कुराको बिचमा अरू थप जति पनि व्यक्तिगत पारिवारिक चुनौतीहरू जो तपाईँ र मैले अहिले सामना गर्दैछौँ, हाम्रा आर्थिक परिस्थितिहरू, हाम्रो देशको राजनीतिक परिस्थितिहरू, यी सबै कुराले तपाईँको र मेरो दिनदिनको जीवनलाई चुनौतीमाथि चुनौती थपिएको छ। कता कता हामीलाई लाग्छ आशा छैन, किनभने एकपछि अर्को गरिकन चुनौती थपिँदो छ। हामी आशा गर्छौँ भोलि त आजभन्दा अझ असल हुन्छ, तर असल होइन, झन् खराब बनिरहेको हामी देख्छौँ। यो हप्ता अर्को हप्ता त यो हप्ताभन्दा अझ असल हुन्छ, अर्को महिना त यो महिनाभन्दा अझ असल हुन्छ, अर्को वर्ष त यो वर्षभन्दा अझ असल हुन्छ भन्ने अपेक्षामा हामी जिउँछौँ। तर धेरै पटक चुनौतीहरू थपिएको देख्दा हामीलाई कस्तो लाग्छ भने भोलि आजभन्दा झन् खराब हुन्छ, अर्को हप्ता यो हप्ताभन्दा झन् खराब हुन्छ, अर्को महिना यो महिनाभन्दा अझ झन् खराब हुन्छ, अर्को वर्षभन्दा झन् खराब हुन्छ भन्ने किसिमको परिस्थितिहरूले तपाईँ र मलाई सताइरहेको हुनसक्छ। यो अवस्थामा पनि परमेश्वरको वचनले तपाईँ र मलाई पुनर्जागृत गराउन सक्छ। अनि यसको निम्ति तपाईँ र मैले इस्राएलीहरूका जीवनबाट केही कुराहरू सिक्न सक्छौँ। म यहाँको निम्ति नहेम्याको पुस्तक 8को 1देखि 9सम्म पढ्छु अनि 4वटा कुराहरू सरसर्ती बताएर आजको वचनलाई म सक्न चाहन्छु। यहाँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। नहेम्याको पुस्तक 8 अध्यायको 1देखि 9 पदलाई म सरसर्ती पढ्छु। यसै लेखेको छ, 7औं महिना लाग्दा जब इस्राएलीहरू आफ्नो सहरमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तो गरी भेला भए। परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको मूसाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने र सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए।
तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा परमेश्वरको वचन वा व्यवस्था पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। अनि 4 पद, शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्या, सेमा, अनाया, उरिया, हिल्किया र मासिया खडा थिए। तिनको देब्रेपट्टि पदाया, मिसायल, मल्किया, हासुम, हसबदाना, जकरिया र मसुल्लाम उभिएका थिए। एज्राले पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू यशुव, बानी, सेरबियाह, यामिन, अक्कुब, सब्बतै, हुदिया, मासेया, कलिता, अजरियाह, योजाबाद, हनान, पलाइयाले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहम्या, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। प्रिय मण्डली, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय मित्रहरू, तपाईँहरू जहाँबाट आजको यो वचन सुन्दै हुनुहुन्छ, यो वचनबाट म यहाँहरूलाई 4वटा कुरा बताउन चाहन्छु। सबभन्दा पहिलो, परमेश्वरका अगुवाहरूको उदाहरणीय वचनको सेवा। प्रिय मण्डली, एउटा मण्डली कस्तो बन्ने भन्ने कुरा त्यो मण्डलीको अगुवापनमा निर्भर रहन्छ। फेरि सुन्नुहोस्, एउटा मण्डली कस्तो बन्ने, कस्तो बनाउने भन्ने कुरा त्यस मण्डलीको अगुवापनमा निर्भर रहन्छ। अगुवापनको ठुलो जिम्मेवारी छ। परमेश्वरले अगुवाहरूलाई नियुक्त गर्नुभएको, छान्नुभएको, चुन्नुभएको अरू सामान्य मानिसहरू जस्तै भूमिका निर्वाह गर्नलाई निश्चय नै होइन। हरेक अगुवाहरूलाई परमेश्वरले निर्दिष्ट उद्देश्यसहित परमेश्वरको महिमाको निम्ति उहाँको राज्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि, परमेश्वरको मण्डलीलाई बनाउनको लागि, परमेश्वरको मण्डलीलाई सशक्त शक्तिशाली बनाउनको निम्ति परमेश्वरले मण्डलीका पास्टर, लिडर र उहाँहरूलाई सहयोग गर्ने अगुवाहरूलाई नियुक्त गर्नुहुन्छ। अनि जब मण्डलीको अगुवाले, पास्टरले परमेश्वरले बोलाउनु भए बमोजिम, उहाँले देखाउनु भएको दर्शन बमोजिम आफ्नो मण्डलीलाई निर्माण गर्न, बनाउन अगाडि बढ्छन्, प्रियहरू, त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्ना मानिसहरूलाई परमेश्वरको वचनको शिक्षामा निर्माण गर्ने, परमेश्वरको वचनको शिक्षाले तिनीहरूलाई सुसज्जित पार्ने कार्य मण्डलीको अगुवापनको अहम र महत्त्वपूर्ण भूमिका हुन आउँछ। किनभने जति मण्डलीमा मानिसहरूलाई परमेश्वरको वचनबाट हामी सुसज्जित बनाउँछौँ, त्यति नै मण्डली परिपक्व बन्दछ, त्यति नै मण्डली गहिरो बन्दछ, त्यति नै मण्डली बलियो बन्दछ। जब हामी परमेश्वरका वचन सिकाउने कुरालाई सेकेन्डरी बनाउँछौँ अथवा त्यति धेरै प्राथमिकतामा राख्दैनौँ, परमेश्वरको वचनभन्दा अगाडि अरू नै थुप्रै प्राथमिकताहरू हाम्रा बन्छन्, वास्तवमा भन्नुपर्दा मण्डली कमजोर बन्छ। मण्डली परमेश्वरको वचनद्वारा जसरी निर्माण हुनुपर्ने हो त्यो भएको हामी देख्दैनौँ। यदि तपाईँले एज्राको विषयमा हेर्नुहुन्छ भने यहाँनिर हामी एज्रा 7:10 हामी देख्छौँ। एज्रा चाहिँ को थिए भन्दा, एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, व्यक्तिगत रूपमा आफू अध्ययन गर्न अनि परमेश्वरको वचन पालन गर्न। इस्राएलीहरूलाई परमेश्वरले के भन्नुभएको थियो अरे प्रस्थान 19:5 यदि तिमीले मेरा कुरा सुन्यौ वा मेरो वचन सुन्यौ र मेरो करार पालन गर्यौ भने, मैले तिमीलाई वचनमा बताए अनुसार सिकाए बमोजिम पालन गर्यौ भने तिमीहरू मेरा निजधन, मेरो जाति, पवित्र जाति हुनेछौ। अनि एज्राले आफैलाई परमेश्वरको व्यवस्था अध्ययन गर्न, अर्को शब्दमा भन्नुपर्दा परमेश्वरका कुराहरू, परमेश्वरका वचनहरू, परमेश्वरका धार्मिक नियमहरू अध्ययन गर्न, अनि त्यति मात्र होइन तर हामी देख्दछौँ पालन गर्न। अनि त्यसपछि त्यहाँ लेखेको छ
इजरायलमा भएका परमेश्वरका मानिसहरूलाई धर्म विधि र धार्मिक शिक्षा सिकाउनका लागि आफैलाई समर्पण गरेका अगुवाको रूपमा हामी पुजारी एजरालाई देख्छौँ। प्रिय मण्डली, हाम्रो चर्चमा पास्टरहरू, लिडरहरू परमेश्वरको वचनद्वारा चर्चलाई साँच्चै नै सुसज्जित पार्ने त्यस्ता किसिमका समर्पित अगुवाहरू मण्डलीमा साँच्चै नै खाँचो छ, मण्डलीमा आवश्यक छ। निश्चय नै अगुवाहरू उदाहरणीय र नमुनित हुनुपर्छ एजरा जस्तै, किनभने एजराले सबभन्दा पहिले आफैलाई परमेश्वरको व्यवस्था अध्ययन गर्न, आफैले व्यक्तिगत रूपमा पालन गर्न अनि त्यसपछि परमेश्वरका मानिसहरूलाई सिकाउन, शिक्षा सिकाउनको निम्ति, सुसज्जित पार्नका निम्ति उनले आफैलाई समर्पण गरेका थिए। अनि जुन कुरा मैले अघि यहाँहरूको बिचमा पढेँ, इस्राएलीहरू यो बेबिलोनको दासत्वबाट फर्किएका छन्, तिनीहरूलाई नयाँ आशा चाहिएको छ, तिनीहरूलाई नयाँ भविष्य चाहिएको छ, तिनीहरू अघि बढ्नु परेको छ, तिनीहरूका पुस्ताहरू, आउने पुस्ताहरूको निम्ति आशा छर्नु परेको छ। अनि त्यो कार्य एजरा, पुजारी, परमेश्वरका मानिसहरूका अगुवाबाट सुरुवात भएको हामी यहाँ देख्छौँ। अनि त्यति मात्र होइन, एजरा एक्लो छैनन् त्यहाँ। अघि हामीले थुप्रै नामहरू पढ्यौँ, तपाईँले 4 पदमा पढ्नुभयो थुप्रै नाम, त्यसपछि तपाईँले 7 पदमा पढ्नुभयो थुप्रै नाम, होइन? एजराको दायाँपट्टि र बायाँपट्टि उभिएका व्यक्तिहरूको बारेमा उल्लेख गरेका हामी देख्छौँ। बुझ्दै हुनुहुन्छ? दायाँपट्टि कति मानिसहरू थिए, होइन? तपाईँले देख्नुहुन्छ मतित्या, सेमा, अनाया, हुरिया, उरिया, हिल्किया, मासेया, अनि त्यो चाहिँ दायाँपट्टि थिए भने देब्रेपट्टि चाहिँ पदाया, होइन, मिसायल, मल्किया, आसुम, हसबदान, जकरिया, मसुल्लाम। दायाँ र बायाँपट्टि एजराले सिकाए जस्तै, एजराले सिकाएका कुरा बुझ्न नसक्ने जो मानिसहरू थियो तिनीहरूलाई बुझाउनको निम्ति, मानिसहरू जहाँ जहाँ छन् त्यहीँनिर पुगेर सिकाउनको निम्ति एजरा र एजरासँग दायाँ र बायाँ समर्पित टिम थियो परमेश्वरका मानिसहरूलाई वचन सिकाउनुको निम्ति भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। प्रिय मण्डली, हामीहरूको मण्डली पनि परमेश्वरको वचनतर्फ केन्द्रित गराउने, मानिसहरूलाई परमेश्वरको वचनमा सुसज्जित गराउने अगुवाहरूको टिम, लिडरहरूको टिम हामीहरूको चर्चमा नितान्त खाँचो छ। यदि आजको यो वचन तपाईँ मण्डलीका कि पास्टरहरूले, लिडरहरूले, परमेश्वरका वचनका सेवकहरूले सुन्दै हुनुहुन्छ भने प्रिय परमेश्वरका सहकर्मी पास्टर तथा लिडरहरू, म हार्दिक आह्वान गर्न चाहन्छु यहाँलाई, यदि तपाईँ आफ्नो मण्डलीलाई पुनः जागृत गराउन चाहनुहुन्छ भने अरू कुनै उपाय छैन। परमेश्वरको वचन व्यक्तिगत रूपमा अध्ययन गर्न, पालन गर्न, अनि तपाईँ र मेरो चर्चलाई वचनले सुसज्जित पार्नका निम्ति हामी आफैलाई समर्पित गरौँ। मण्डली पुनः जागृत हुन सक्छ, म हौसला दिन चाहन्छु। त्यसपछि दोस्रो कुरा यहाँबाट हामी देख्न सक्छौँ, त्यो चाहिँ हो परमेश्वरका मानिसहरूको वचनतिर उदाहरणीय ऐक्यबद्धता हामी त्यहाँ देख्न सक्छौँ। पहिलो कुरा बताएँ, परमेश्वरका अगुवाहरूको उदाहरणीय वचनको सेवा हामी त्यहाँ देख्छौँ भने दोस्रो कुरा परमेश्वरका मानिसहरूको वचनतिर उदाहरणीय ऐक्यबद्धता। जसरी मण्डलीमा परमेश्वरको वचनबाट मानिसहरूलाई सुसज्जित पार्ने सशक्त उदाहरणीय अगुवाहरूको टिम थियो, त्यस्तै गरी त्यस मण्डलीका मानिसहरू पनि परमेश्वरको वचन सुन्नका निम्ति, परमेश्वरका वचन बुझ्नका निम्ति, परमेश्वरको वचनप्रति भक्तिपूर्ण जीवन जिउनका निम्ति एकाग्र भएको र तिनीहरू ऐक्यबद्ध भएको हामी देख्न सक्छौँ। यहाँहरूले यदि हेर्नुभयो भने बेबिलोनबाट एरुबाबेलको नेतृत्वमा फर्किएका समूह, पुजारी एजराको नेतृत्वमा फर्किएका समूह र त्यसपछि राज्यपाल नहेमियाको अगुवापनमा फर्किएका समूहहरूबाट कतिपय मानिसहरू थिए भनेर हेर्नुहुन्छ भने करिब 49,942 जना मानिसहरू त्यहाँ थिए। र यदि तपाईँले नहेमियाको पुस्तक 8को 1 पदमा हेर्नुहुन्छ भने ती सबै मानिसहरू 49,942 जनै मानिसहरू एउटै मानिस जस्तो गरी पानी ढोकाका सामुको चोकमा भेला भएका थिए। प्रियहरू, जसरी एउटा मण्डली सशक्त हुन, पुनः जागृत हुन मण्डलीका अगुवा पास्टरहरूको
महत्त्वपूर्ण अनि नेतृत्वदायी भूमिका हुन्छ, त्यस्तै गरी त्यस मण्डलीका हरेक सदस्यहरू, चाहे बुढापाका, चाहे वृद्धा, चाहे पुरुषहरू, चाहे स्त्रीहरू, चाहे जवानहरू, चाहे मण्डलीका बालबालिकाहरू, चाहे शिशुहरू जो निरन्तर रूपमा बढ्दै हुन्छन्, तिनीहरू हरेकको भूमिका महत्त्वपूर्ण हुन्छ। किनभने जब हामी एउटा सिङ्गो चर्चलाई जागृत गराउने कुरा गर्छौँ, निश्चय नै अगुवाहरूको भूमिका अहम छ। त्यस्तै गरी मण्डलीका मानिसहरू जो करिब 80% हाराहारीमा हुन्छन्, अगुवा पनि करिब 20% हाराहारीमा हुन्छन् भने अरू 80% जो मण्डलीका मानिसहरू हुन्छन् तिनीहरूको पनि ठुलो भूमिका हुन्छ। अनि हामी यहाँनिर एउटा उदाहरणीय नमुना इस्राएलीहरूको जो बेबिलोनबाट फर्केर आएका छन्, पुनस्थापित हुनका लागि फर्केर आएका छन्, तिनीहरूको बिचमा देख्न सक्छौँ। तिनीहरू एउटा मानिस जस्तो गरी अगुवाहरूको सूचनामा परमेश्वरको वचन सिक्न, बुझ्न, परमेश्वरका व्यवस्था बुझ्नका निम्ति भेला भएको यो महत्त्वपूर्ण घटना हामी देख्न सक्छौँ। तपाईँले बाइबलमा जब हामी एकताको विषयमा कुरा गर्छौँ, एकताको विषयमा एउटा मानिस जस्तो गरी भन्ने कुरा विभिन्न अरू ठाउँहरूमा पनि उल्लेख गरिएको हामी देख्छौँ। तर तिनीहरूमध्येको एउटा उदाहरण चाहिँ यो नयाँको पुस्तकमा हामी देख्छौँ। मानिसहरू किन ऐक्यबद्ध भए, किन एउटा मानिस जस्तो गरी भेला भए? किनभने तिनीहरू पुनस्थापित हुनु थियो, तिनीहरू अघि बढ्नु थियो, तिनीहरू एक किसिमको भद्रगोल अनि सबै किसिमका आशाहरू गुमेको परिस्थितिहरूबाट फर्केका थिए र तिनीहरू पुनस्थापित हुनु परेको थियो। त्यहाँनिर यो कुरा हामी देख्न सक्छौँ। अनि एउटा मण्डलीका हरेक मानिसहरूको शुद्ध हृदयसहितको एकता, उही भोक र तृष्णा अनि प्यास परमेश्वर र उहाँका वचनको निम्ति जुन मण्डलीमा हुँदछ, प्रियहरू, एउटा मण्डली स्वस्थ बन्नको निम्ति, एउटा मण्डली गहिरो हुनको निम्ति, एउटा मण्डली बलियो हुनको निम्ति त्यसले ठुलो भूमिका निर्वाह गर्छ। यो भयो दोस्रो कुरा। त्यसपछि तेस्रो कुरा, परमेश्वरका मानिसहरूको वचनप्रति उदाहरणीय प्रतिबद्धता। किनभने यी मानिसहरू केवल सुन्नलाई एउटा मानिस जस्तो गरी ऐक्यबद्ध भएर भेला मात्रै भएनन्, तर त्यहाँनिर हामी देख्न सक्छौँ। तपाईँले यदि नहमियाको पुस्तक 8:2 र 3 हेर्नुभयो भने त्यहाँ लेखेको छ, 7औं महिनाको पहिलो दिनमा पुजारी एजराले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने, तपाईँले उमेर समूह आफैले छुट्याउन सक्नुहुन्छ, सुनेको कुरा बुझ्न सक्ने। तपाईँले मेरो मण्डलीमा कसले सुनेका कुरा बुझ्न सक्छन्? हो, त्यो उमेर समूहदेखि कुरा गर्न सक्छौँ हामी। सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष, सबै स्त्रीहरूको सामुन्ने परमेश्वरको व्यवस्थाको पुस्तक ल्याइयो। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म, हाउ लङ, कति लामो थियो त त्यो भन्ने कुरा यहाँ देख्न सकिन्छ। बिहानदेखि मध्य दिनसम्म भनेपछि तपाईँले करिब 4-5 घन्टा, 5-6 घन्टाको कल्पना गर्न सक्नुहुन्छ। ती मानिसहरूले होइन, पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। आजभोलि मण्डलीमा परमेश्वरको वचन सुन्ने बेलामा मानिसहरू निदाउँछन्। स्तुति, प्रशंसा, आराधना, नयाँ गीत, डान्स, नृत्य, अरू थप कार्यक्रमहरू जो चर्चमा प्रस्तुत गरिन्छ, तिनीहरूतर्फ मानिसहरूको ध्यान बडो आकृष्ट भएर मानिसहरू हेरिराखेका, लागि परेका हामी देख्छौँ। अनि जब वचनको समय आउँछ, अब हामी वचनको सेवामा जाँदैछौँ भनेर जब पास्टरलाई, अगुवालाई त्यहाँनिर समय दिइन्छ, प्रायःजसो मानिसहरू होइन स्लिपिङ मोडमा जान्छन्। मानिसहरूको ध्यान र मन वचनतिर हुँदैन। जब त्यहाँ वचन सिकाइन्छ, मानिसहरूले समय दिइराखेका हुँदैनन्। अनि जब वचन 40बाट 45, 45बाट 50, 50बाट 55 मिनट, कहिलेकाहीँ 1 घन्टाको जब वचन पुग्न थाल्छ अनि मानिसहरूले घडी हेर्न थाल्छन्, मानिसहरूको ध्यान अन्त्यतिर पुगिसकेको हुन्छ। तर कल्पना गरौँ प्रियहरू, परमेश्वरका मानिसहरू जो रिभाइभ हुनु परेको छ, जो नवीकरण हुनु परेको छ, जो जागृत हुनु परेको छ, जो सशक्त हुनु परेको छ, तिनीहरूले आफैलाई परमेश्वरको वचन ध्यानसँग सुन्नको निम्ति बिहानदेखि मध्य दिनसम्म ध्यानसँग सुन्नको निम्ति आफैलाई दिएका छन्।
हो। एउटा चर्च पुनः जागृत हुनका लागि, सशक्त हुनको निम्ति मण्डलीका हरेक मानिसहरूले परमेश्वरको वचनप्रतिको सेवामा आफैलाई त्यसरी प्रतिबद्ध बनाउनै पर्छ। परमेश्वरको वचनप्रतिको आदर हुनैपर्छ। अनि विशेष गरी तपाईँले त्यो प्रतिबद्धतामा के देख्न सक्नुहुन्छ भन्दा, यहाँ जब 5 पदमा एज्राले परमेश्वरको व्यवस्थाको जब पुस्तक खोले, त्यहाँ लेखेको छ सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा थिए। जसै तिनले पुस्तक खोले सबै मानिसहरू खडा भए। किन? परमेश्वरलाई आदर दिन। किनभने परमेश्वरको वचन परमेश्वरका कुराहरू हुन्, उहाँका नियमहरू हुन्, उहाँका कानुनहरू हुन्, उहाँका धार्मिक विधानहरू हुन्, उहाँका धार्मिक नियमहरू हुन्। अनि त्यति बेलाका मानिसहरूले परमेश्वरको व्यवस्था पढिँदा, खोल्दा, पुस्तक खोल्दा आदर भावसहित उठेको हामी देख्छौँ। तपाईँलाई थाहा छ, कुनै ठुलो व्यक्ति सभामा वा कुनै ठाउँमा आयो भने हामी आदर दिन, सम्मान दिन उभिन्छौँ। अनि यहाँनिर चाहिँ हामी वचनमा देख्छौँ, जसै परमेश्वरको वचन खोलियो, व्यवस्था खोलियो, व्यवस्थाको पुस्तक खोलियो, मानिसहरू आदर दिन, सम्मान जनाउन उभिएको कुरा, उठेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि जसै एज्रा पुजारीले, परमेश्वरका वचनका सेवकले जसै परमेश्वरको आराधना गरे, प्रशंसा गरे, जसै उनले वचनका कुराहरू पढे, अनि हामी देख्न सक्छौँ मानिसहरूले आमेन आमेन भनेका हामी देख्न सक्छौँ। यसकारणले चर्चमा जब हामी परमेश्वरको दासले चर्चको पुलपिटबाट सेवकाईमा यदि अहिले मैले वचन बाँड्दै गर्दा तपाईँ जहाँबाट सङ्गतिमा सेवामा सहभागी हुनुभएको छ, यदि वचन सुन्दै गर्दा आमेन जस्ता प्रत्युत्तर जनाइरहनु भएको छ भने प्रियहरू, त्यो पनि परमेश्वरतिरको एउटा आराधना हो, परमेश्वरतिरको हाम्रो प्रशंसा हो। कुनै एउटा व्यक्तिले बाँडेको वचनलाई हामीले साँच्चै नै त्यहाँनिर प्रशंसा गरेको होइनौँ आमेन भन्दा, यो चाहिँ परमेश्वरलाई आराधना गरिएको हो। यसो भनिएको, प्रभु म तपाईँको वचनमा सहमत छु, यो तपाईँको वचन मेरो निम्ति हो, तपाईँ मसँग बोल्दै हुनुहुन्छ, तपाईँको वचनले मलाई जागृत गराउँदैछ भनेर भनेको। अनि हामी त्यसो गर्न सक्छौँ। अनि प्रियहरू, अन्तिम कुरा आजको वचनबाट म यो कुरा बाँड्न चाहन्छु, अनि त्यो चाहिँ हो परमेश्वरका मानिसहरूको वचनप्रतिको उदाहरणीय प्रत्युत्तर। मैले प्रत्युत्तर स्वरूप केही कुरा त अघि नै बताइसकेँ। जसै पुस्तक खोलियो मानिसहरू उभिए, जसै एज्राले प्रभुको वचन अथवा व्यवस्था पढे, परमेश्वरको आराधना गरे, प्रशंसा गरे, मानिसहरूले आमेन अनि आमेन भने। प्रियहरू, हामी धेरै पटक चर्चमा परमेश्वरको वचन प्रचार गरिँदा मानिसहरूका प्रत्युत्तर त्यस किसिमको हामी देख्दैनौँ। धेरै पटक वचन सुनाइराखेको छ, प्रचार गरिराखेको छ, मानिसहरूको ध्यान र मन आफ्ना काममा, आफ्ना मोबाइलमा, आफ्ना अरू नै कुराहरूमा गइराखेको हामी देख्दछौँ, होइन? अनि त्यति मात्र होइन, विशेष गरी मानिसहरूको एउटा प्रत्युत्तर चाहिँ के देख्छौँ भन्दा, नहमिया 8:5 र 6 पदमा हामी देख्दछौँ। त्यसपछि त्यहाँ अन्तिममा लेखेको छ 9 पदमा लेखेको छ, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरूलाई सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो। अनि लेखेको छ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। परमेश्वरका वचनका कुराहरू सुनेर तिनीहरू रुँदै थिए। प्रिय मण्डली, उदाहरणीय प्रत्युत्तर हामी त्यहाँनिर देख्न सक्छौँ। वचन खोलिँदा तिनीहरू उभिए। परमेश्वरका दासले व्यवस्था पढेर प्रभुको आराधना गर्दै गर्दा, प्रशंसा गर्दै गर्दा तिनीहरूले आमेन भनेर भने। अनि हामी देख्दछौँ जसै त्यहाँनिर प्रत्युत्तर जनाउने समयमा ती मानिसहरू प्रभुका वचनका कुराहरू सुनेर रुँदै थिए। कतिवटा मण्डलीहरूमा प्रभुको वचन सुनिसकेपछि धेरै पटक मानिसहरू हतारले चर्चबाट बाहिर निस्किन्छन्। मैले चर्चमा भन्ने गरेको छु, आज जतिजना चर्चमा सहभागी हुनुभएको छ, तपाईँ सबैजनालाई म वचनको सेवाको अन्तमा सङ्गति सकेपछि जय मसीह भन्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु म भन्छु। किनभने परिपाटी अर्कै बसेको छ। मानिसहरू धेरै पटक सङ्गति सक्दै हुँदै चर्चबाट बाहिर निस्किसकेका हुन्छन्। वचनलाई प्रत्युत्तर जनाउने उनीहरूसँग समय हुँदैन। कतिजनाहरू त्यही चर्चमा बसिराखे तापनि जब अन्तिममा प्रत्युत्तरमा जब डोर्याइन्छ, ती मानिसहरू धेरै पटक अरू नै कुराहरूमा व्यस्त हुन्छन्। साना छोराछोरी, केटाकेटी भएका मानिसहरू कतिपटक आफ्ना नानीहरूसँग खेलिराखेका हुन्छन्। कतिजनाले आफ्नो मोबाइल फोन चलाइराखेका हुन्छन्। कतिजनाले मोबाइल फोन उठाइराखेका हुन्छन्। अर्को व्यक्ति त्यही नजिकै
प्रार्थना गरिराखेको हुन्छ, घुँडा टेकिराखेको हुन्छ, वचनको निम्ति प्रभुलाई धन्यवाद दिइरहेको हुन्छ, पश्चाताप गरिरहेको हुन्छ, तर अर्को व्यक्ति नजिकै फोनमा कुरा गरिराखेको परिपाटी मण्डलीभित्र हामी देख्न सक्छौँ। प्रिय मण्डली, परमेश्वरको वचनप्रतिको आदर, परमेश्वरको वचनप्रतिको हाम्रो सही प्रत्युत्तर अनि परमेश्वरको वचनले हाम्रो जीवनमा तोड्ने काम गरिसकेपछिको रुवाई, जुन रुने कुरा छ, त्यो सजिलै आउँदैन। जब परमेश्वरले भित्रपट्टि छुनुहुन्छ, जब हाम्रो हृदयलाई तोड्नुहुन्छ, जब हाम्रा साँच्चै नै जीवनका कतिवटा कुराहरूलाई परमेश्वरले उहाँको वचनद्वारा भएर ऐनाले जस्तै प्रष्ट पारिदिनुहुन्छ, तपाईँ र मेरा जीवनका व्यवहारहरू, चालचलनहरू, तपाईँ र मेरो जीवनका सोच र विचारहरू, तपाईँ र म ख्रिस्टका मानिसहरूको रूपमा जस्तो हुनुपर्ने हो त्यो मानिसहरू नभइराखेका कुराहरू जब हामी वचन सुन्दाखेरि, परमेश्वर हामीसँग बोल्नु हुँदाखेरि जब प्रष्टसँग बुझ्छौँ, जब तपाईँले र मैले परमेश्वरको उपस्थितिमा प्रत्युत्तर जनाउँछौँ, प्रियहरू, वास्तविक परिवर्तन, वास्तविक रूपान्तरण त्यहाँबाट आउँदछ। म विश्वास गर्छु तपाईँहरू जतिजनाले आजको यो वचन सुन्नुभएको छ, वचन सुन्नेहरू सबैजना, वचन सुन्नेहरू मात्रै सबैजना परिवर्तन हुँदैनन्। तर प्रस्थानको पुस्तक 19:5 लेखिए जस्तै परमेश्वरले भन्नुभयो, यदि मेरा वचन सुन्यौ र मेरा वचन अनुसार गर्यौ भने, मेरो वचन पालन गर्यौ भने, प्रभुले भन्नुभयो, मैले गरिएका प्रतिज्ञा तिमीहरूका निम्ति हुन्। प्रियहरू, परमेश्वरका वचनमा जति पनि प्रतिज्ञाहरू छन्, तपाईँहरूमा एउटा क्रिस्टियन भएको कारणले, चर्चको एउटा सदस्य भएको कारणले, तपाईँ र मैले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेर म क्रिस्टियन हुँ भन्न थालेको 25-30 वर्ष भएको आधारमा होइन, तर तपाईँ र मैले परमेश्वरको वचनलाई जुन किसिमले लिएका छौँ त्यसअनुसार जिउने प्रतिबद्धतामा जसरी हामी जिउँछौँ, त्यस आधारमा परमेश्वरका वचनका प्रतिज्ञाहरूलाई तपाईँ र म दाबी गर्न सक्छौँ, भन्न सक्छौँ, परमेश्वरले मलाई वचनमा यसो भन्नुभएको छ, म यो कुरालाई दाबी गर्छु, अनि त्यसको आशिष तपाईँ र म प्राप्त गर्न सक्छौँ। मण्डली, आजको वचनलाई म यहाँहरूको बिचमा यही राख्न चाहन्छु र परमेश्वरको वचनलाई यहाँहरूले प्रत्युत्तर जनाउनको निम्ति आह्वान गर्छु। मैले अघि नै भनिसकेँ, हामी वचन सुन्न त सुन्छौँ, तर एकतिरबाट सुनेर अर्कोतिरबाट उडाउने किसिमका मानिसहरू हामी भइराखेका छौँ भने निश्चय नै हामी बुद्धिमानहरू होइनौँ। हामीलाई वचन त थाहा छ, तर पालन नगरिएको कारणले वचनले जीवन परिवर्तन गर्छ, वचनले मेरो जीवनलाई बदल्छ, वचनले मेरो जीवनमा जागृति ल्याउँछ, वचनले मेरो जीवनलाई नवीकरण गर्छ, परमेश्वरको वचनले मलाई सशक्तिकरणमा लैजान्छ भन्ने कुरा तपाईँ र म विश्वास गर्न सक्दैनौँ, किनभने हामी सुन्छौँ मात्रै, पालन गर्दैनौँ। आह्वान गर्छु यहाँहरू हरेकलाई परमेश्वरको वचन सुने जस्तै पालन गर्नको निम्ति जाँदा जाँदै आजको वचनको अन्त्यमा बाँडिएका यी 4वटा कुराहरूबाट यो प्रश्नहरू म राख्न चाहन्छु। आजको वचन मैले प्रश्नबाट सुरु गरेँ, प्रश्नबाट अन्त्य गर्न चाहन्छु। के तपाईँ र मेरो मण्डलीमा अगुवापनले उहाँहरूको प्रमुख काम परमेश्वरको वचनमा मानिसहरूलाई सुसज्जित पार्नु हो भनेर के प्राथमिकीकरण गर्नुभएको छ? पास्टर लिडरहरू, तपाईँ र मेरो महत्त्वपूर्ण काम चर्चमा मानिसहरूलाई परमेश्वरको वचनबाट सशक्तिकरण गर्नु हो, उनीहरूलाई सुसज्जित पार्नु हो भनेर के प्राथमिकीकरण गरेका छौँ? आफैलाई जाँचौँ। हामी हरेक मण्डली सदस्यहरूले के हाम्रो पुरै मण्डली परमेश्वरको वचनतिर केन्द्रित भएको छ? मण्डलीका अगुवाहरू केन्द्रित भएका छन्, तर तपाईँ र म के व्यक्तिगत रूपमा परमेश्वरको वचनतिर केन्द्रित भएका छौँ? अनि अन्त्यमा के तपाईँ र म व्यक्तिगत रूपमा हरेक सदस्यहरू, मण्डलीका सदस्यहरू, ख्रिस्टियनहरू, मण्डलीका चेलाहरू, ख्रिस्टका चेलाहरू के परमेश्वरको वचनलाई सहृदय सही किसिमको प्रत्युत्तर जनाउने हामी भएका छौँ? हामी आफैलाई जाँचौँ। वचन सुनाइले मात्र होइन, तर वचन पालनले तपाईँ र मलाई बदल्छ। प्रभुले हामी सबैजनालाई आजको वचनको सेवाबाट आशिष दिनुभएको होस्। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँछु आजको वचनको निम्ति, जुन वचन हामीले सुन्यौँ अनि आज हामी हाम्रा हृदयमा त्यसलाई राख्दछौँ, सुरक्षित गर्दछौँ। तपाईँको वचन सुनाइले मात्र होइन, तर पालन गराइले हामीलाई बदल्छ, परिवर्तन गर्छ। प्रभु, तपाईँ परमेश्वर हामीहरूलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अनि हाम्रो मण्डलीलाई पुनः जागृत गराउन चाहनुहुन्छ, चाहे जुनसुकै अवस्थामा हामी किन नहौँ। प्रभु, तपाईँ परमेश्वरको वचनले हामीलाई पुनः सशक्तिकरण गर्न चाहनुहुन्छ,
पुनः नवीकरण गर्न चाहनुहुन्छ, हामी आफैलाई तपाईँको हातमा दिन्छौँ। आउनुहोस् तपाईँ हाम्रो बिचमा, तपाईँलाई स्वागत छ परमेश्वर। प्रभु, हामी हाम्रा प्रभुजी दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, प्रभुजी इस्रायली दाजुभाइ तथा दिदीबहिनीहरू जो तपाईँका मानिसहरू हुन्, प्रभु उनीहरूको इतिहासबाट आजको वर्तमान समयमा हामी हाम्रो व्यक्तिगत जीवनमा अनि हाम्रो मण्डलीमा हामी पाठ सिक्न चाहन्छौँ। प्रभु, हाम्रो मण्डलीमा उदाहरणीय परमेश्वरको वचन सिकाउने कुरामा, सुसज्जित पार्ने कुरामा उदाहरणीय अगुवापन भएको हामी चाहन्छौँ। प्रभु, हामी पास्टर लिडरहरूलाई तपाईँ प्रभुले आज सहायता गर्नुहोस्, मण्डलीलाई परमेश्वरको वचनतिर अभिमुखी गर्नको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मण्डलीका करिब 80% मण्डलीका सदस्यहरू जो मण्डलीका सामान्य सदस्यहरू हुन्, हामी प्रार्थना गर्छौँ तपाईँले मण्डलीका हरेक सदस्यहरूलाई परमेश्वरको वचनतर्फ केन्द्रित हुन, अभिमुखी हुन मद्दत गर्नुहोस् र तपाईँ परमेश्वरको वचनतर्फ प्रभुजी वचनको प्राथमिकतामा आफैलाई प्रभुजी केन्द्रीकृत गर्न सहायता गर्नुहोस् र हामी तपाईँको वचन सुन्ने मात्र होइन तर पालन गर्ने मानिसहरू हुन सकौँ। तपाईँलाई सबै महिमा र यी सबै वचनका सेवाले हरेक व्यक्तिहरूका जीवनमा, मण्डलीका जीवनमा तपाईँ प्रभुले सशक्त रूपमा काम गर्नुहोस्, पुनः जागृत गराउनुहोस्, यही प्रार्थना छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन आमेन। प्रिय मण्डली, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू देश विदेशबाट जहीँ जतैबाट आजको वचन सुन्नुहुँदैछ र सेवाबाट आशिष पाउनुभएको छ भने निश्चय नै आजको सेवालाई, आजको सङ्गतिलाई, यो आराधना सेवालाई अरू मानिसहरूको बिचमा पुर्याउनको निम्ति तपाईँले सेयर गर्न सक्नुहुन्छ। साथसाथै यस्तै किसिमका वचनका सेवाहरू र सङ्गतिहरू प्राप्त गर्नको निम्ति प्रयास अनलाइनको फेसबुकमा, साथसाथै प्रयास अनलाइनको जुन युट्युब पेज छ त्यसमा यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र यहाँहरूले हाम्रो सेवाको सन्दर्भमा कुनै पनि किसिमका सुझाव, प्रतिक्रिया, सरसल्लाह, विशेष गरी सकारात्मक किसिमका सरसल्लाह र प्रतिक्रियाहरू राख्नुहुन हामी हार्दिक अनुरोध गर्छौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अगाडिका दिनहरूमा स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। जय मसीह।